नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाईं अहिले एबी न्यूज @7 मा हुनुहुन्छ। म नयन सापकोटा। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। नेकपा दाहाल नेपाल समूहले प्रदेश 1 को दलको नेताबाट राईलाई हटायो। राईद्वारा दाहाल नेपाल समूहका 15 सांसद निलम्बित। प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नभएको सभामुख सापकोटाको भनाई। अदालतले संसद पुनर्स्थापना गर्ने पूर्व राष्ट्रपति यादवको विश्वास। प्रधानमन्त्रीको कदमले देश सङ्कटमा धकेलिएको कङ्ग्रेस सभापति देउवाको आरोप। अदालतलाई प्रभाव पार्ने गरी कङ्ग्रेसले आन्दोलन नगर्ने भनाई। नेपालमा नयाँ कोरोना भाइरसको त्रास। 7 जनाको नमुना हङकङ पठाइँदै रिपोर्टका आधारमा थप रणनीति बनाउने तयारी। सप्तरीको छिन्नमस्तामा 1,60,00,000 बराबरको राहत गोदाममै पुगियो। जनप्रतिनिधि बीच भागबण्डा नमिल्दा राहत पाउनबाट विपन्न वञ्चित। ज्याकमा रामपानलाई पछि पार्दै सामसाम बने एसियाकै धनी व्यक्ति। 1 वर्ष $7 अर्ब आम्दानी। र प्रदेश 1 र बागमती प्रदेश महिला क्रिकेटको सेमिफाइनलमा गण्डकी 7 रनमा अलआउट हुँदा महिला क्रिकेटको स्तर उजागर। नयन, प्रतिनिधि सभा विघटनको असर प्रदेश सरकारमा पनि देखिन थालिरहेको छ। हिजो मात्रै ओली पक्षका मुख्यमन्त्री डोरमणी पौडेललाई हटाएर प्रदेश नम्बर 3 मा नेकपाको दाहाल नेपाल पक्षका अष्टलक्ष्मी साक्यलाई नियुक्त गरेको भोलिपल्ट आज प्रदेश 1 मा पनि ओली पक्षका शेरधन राईलाई हटाएर भीम आचार्यलाई दलको नेतामा चयन गरिएको छ। यता दलको नेतामा चयन गरिरहँदाखेरि मुख्यमन्त्री शेरधन राईले 15 सांसदलाई निलम्बन गरेका छन् र जो दाहाल नेपाल समूहले मुख्यमन्त्रीको लागि संसदीय दलको नेतामा चयन गरेका छन् उनै पनि यो 15 जना सांसद मध्येमा 1 जना परेका छन्। अब खबरको सिलसिला प्रारम्भ गरौँ नेकपा विभाजनको असर सम्बन्धी प्रसङ्गबाट। प्रदेश 1 को नेकपा संसदीय दल आजबाट औपचारिक रूपमा विभाजन भएको छ। दाहाल नेपाल पक्षले मुख्यमन्त्री एवं संसदीय दलका नेता शेरधन राईलाई हटाउँदै भीम आचार्यलाई नेता चयन गरेको हो। बिहिबार बसेको दाहाल नेपाल समूहको संसदीय दलको बैठकले राईलाई नेताबाट हटाएको हो। मुख्यमन्त्री राई विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराएको दाहाल नेपाल समूहले मुख्यमन्त्रीमा प्रस्तावित आचार्यलाई संसदीय दलको नेता घोषणा गरेको छ। आचार्य यसअघि राईसँग संसदीय दलको नेतामा पराजित भएका थिए। मुख्यमन्त्री राई प्रधानमन्त्री केपी ओली पक्षका हुन्। आचार्य नेकपाका प्रदेश 1 इन्चार्ज हुन्। प्रदेश 1 मा प्रदेश सभामा 93 जना सदस्य रहेका छन्। प्रदेश 1 को प्रदेश सभामा नेकपाका 67 जना सांसद छन्। तीमध्ये 37 जनाले मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराएका छन्। तीमध्ये 1 जनाले भने हस्ताक्षर फिर्ता लिएका छन्। नेकपाका सांसदमध्ये दाहाल नेपाल समूहले आफ्नो पक्षमा बहुमत रहेको दावी गरेका छन्। नेपाली कङ्ग्रेसका 21, जनता समाजवादीका 3, राप्रपा र सङ्घीय लोकतान्त्रिक मञ्चका 1 जना प्रदेश सांसद छन्। यसैबीच प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले आफू विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने 15 जना सांसदलाई निलम्बन गरेका छन्। अविश्वासको प्रस्ताव दर्ता गराउने 19 जना सांसद मध्ये 15 जनालाई उनले संसदबाट निलम्बन गरेका हुन्। निलम्बनमा परेका सांसदहरूमा भीम आचार्य, राजेन्द्र राई, मोहन कुमार खड्का, लीला बल्लभ अधिकारी, लक्ष्मण तिवारी, कुलप्रसाद साम्बा, इन्द्रबहादुर आङ्बो, विजय कुमार विश्वास, यशोदा अधिकारी, धीरेन्द्र शर्मा, जीवन घिमिरे, कुसुम कुमारी श्रेष्ठ, टङ्क आङबुहाङ, सावित्रा कुमारी रेग्मी र सरिता थापा छन्। सभामुख अग्निप्रसाद सापकोटाले संविधानले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार नदिएको जवाब अदालतमा पठाउने भएका छन्। बिहिबार सिंहदरबारमा प्रतिनिधि सभा विघटन विरुद्धको महिला सङ्घहरूको ज्ञापन पत्र बुझ्दै उनले प्रधानमन्त्रीलाई अहिलेकै परिस्थितिमा प्रतिनिधि सभा विघटन गर्ने अधिकार नभएको जानकारी सर्वोच्च अदालतलाई गराउन लागेको बताएका हुन्। सभामुख सापकोटाले संविधानको रक्षा र समग्र परिस्थितिमा देश र जनताको अधिकतम हितका पक्षमा काम गर्न सम्बद्ध पक्षसँग परामर्श गरिरहेको समेत जानकारी दिए।
देशको जनताको अतिप्रथम हितका लागि मैले के भूमिका खेल्नुपर्छ भनेर मैले राष्ट्रका सबै सम्बद्ध पक्षसित बृहत विहङ्ग व्यापक परामर्श राय सल्लाह सुझाव दिइरहेको छु। सभामुख सापकोटाले संविधानको रक्षा, देश र जनताको हितमा सधैँ समर्पित भएर काम गर्ने पनि प्रतिबद्धता व्यक्त गरेका छन्। महिला सङ्गठनहरूले प्रधानमन्त्री प्रतिनिधि सभा विघटनको असंवैधानिक र अलोकतान्त्रिक कदम चालेर देश र जनतालाई अनिश्चितकालीन अन्धकारको सुरुङभित्र धकेलेको भन्दै प्रधानमन्त्रीको कदम खारेज गर्न माग गरेका छन्। केपी शर्मा ओलीको सिफारिसमा असंवैधानिक रूपमा प्रतिनिधि सभा भङ्ग गरिएको घोषणा खारेज हुनुपर्दछ। यदि यो प्रतिनिधि सभालाई पुनः स्थापना गर्न सकिएन भने संविधान र आम नेपाली जनताको भावना विपरीत हुनेछ। प्रतिनिधि सभालाई पुनर्स्थापना गर्न नसके अब भन्ने कुनै पनि प्रधानमन्त्रीले आफ्नो निजी स्वार्थ पूरा गर्न बारम्बार प्रतिनिधि सभा विघटन गर्ने नजिर रहने भन्दै महिला सङ्गठनहरूले चिन्ता व्यक्त गरेका छन्। सभामुख सापकोटालाई अखिल नेपाल महिला सङ्घ अनिम, समाजवादी महिला सङ्घ नेपाल, अखिल नेपाल महिला सङ्घ र विवेकशील साझा महिला सङ्घले संयुक्त रूपमा ज्ञापन पत्र बुझाएको हो। पूर्व राष्ट्रपति रामवरण यादवले असंवैधानिक ढङ्गबाट प्रतिनिधि सभा विघटन भएकाले देश अनिश्चयको बाटोमा गइरहेको बताएका छन्। राष्ट्रिय मेलमिलाप दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले प्रधानमन्त्री केपी ओलीले संविधानमा नभएको व्यवस्था प्रयोग गरेर संसद विघटन गरेको बताएका हुन्। प्रतिनिधि सभामा 3 करोड जनताका प्रतिनिधि बस्ने भन्दै पूर्व राष्ट्रपति यादवले त्यसलाई विघटन गरेर लोकतन्त्रलाई आघात पुर्याउने काम गरिएको बताए। 5 वर्ष पनि अहिले नयाँ चुनाव गराएर एउटा स्थिरता र यसमा कसरी यसलाई प्रयोग गर्ने, यसको खामीहरूलाई कसरी सुधार गर्ने, त्यो सब कुराको प्रयोग नगरिकन आज त्यो संस्थालाई विदा गरेर लोकतन्त्रलाई आघात पारेको छु। पूर्व राष्ट्रपति यादवले सर्वोच्च अदालत सबै लोकतन्त्रवादीहरूको आशा, भरोसा र विश्वासको केन्द्रको रूपमा रहेकाले संसद पुनर्स्थापना गर्ने विश्वास समेत व्यक्त गरे। देशको भू-राजनीतिक अवस्थाका कारण 2 छिमेकी देशले अहिले नेपालमा परेड खेल्ने काम गरेको उनको आरोप छ। स्वस्थ विदेश नीति नलिएमा देशलाई बचाउन कठिन हुने पूर्व राष्ट्रपति यादवले बताए। सरकारले खुला यहाँ जुन प्यारेड भइरहेको छ त्यसले गर्दा अन्तर्राष्ट्रिय ध्यान आकर्षित हुन्छ र हाम्रो राष्ट्रको लागि त्यो सुखद हुँदैन। यो अवस्थामा मैले, तपाईले, सम्पूर्ण देशवासीले र लोकतान्त्रिक संस्थाहरूले आफ्नो आफ्नो कर्तव्य निर्वाह गरेन भने हामीले राष्ट्रलाई भलो गर्न सक्दैनौँ। पछिल्लो राजनीतिक घटनाक्रमले अन्तर्राष्ट्रिय समुदायको समेत ध्यान आकर्षण गरेको भन्दै यादवले त्यो देशका लागि पनि सुखद नहुने धारणा राखे। नेपालको पछिल्लो राजनीतिक घटनाक्रमले बीपीको मेलमिलापको नीति झनै सान्दर्भिक बनेको भन्दै यादवको यसमा जोड दिए। कार्यक्रममा कांग्रेस नेता भीमसेन दास प्रधानले प्रधानमन्त्रीले घोषणा गरेको निर्वाचन सम्भव नभएको बताए। कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूलाई सम्मान तथा पुरस्कार प्रदान गरिएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी ओलीको असंवैधानिक कदमले देशलाई सङ्कटमा धकेलेको आरोप लगाएका छन्। राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा बिहिबार कांग्रेसको सूचना सञ्चार तथा प्रचार विभागले गरेको भर्चुअल कार्यक्रममा उनले प्रधानमन्त्रीले देशलाई सङ्कटतर्फ लगेको आरोप लगाएका हुन्। प्रतिनिधि सभा भङ्ग गरी अचानक चुनाव घोषणा गरेर ओलीले असंवैधानिक काम गरेको सभापति देउवाको भनाइ छ। कमजोर गर्नु खोज्छ, सबैले जो सत्तामा गयो त्यसले कमजोरी गर्नु खोज्छ कांग्रेस बाहेक। त्यसै कारण चाहिँ हामीले सदाका लागि लिबर्टी जो छ, ह्युमन राइट छ, त्यसलाई चाहिँ स्थापित गर्नका लागि कसैले खोज्न सक्ने गर्नका लागि हामी भोलिका दिनमा चाखो भएर बस्नुपर्ने हुन्छ। सभापति देउवाले अदालतमा मुद्दा विचाराधीन भएकाले यसलाई प्रभावित पार्ने गरी कांग्रेसले अहिले आन्दोलन नगर्ने पनि बताए। उनले सर्वोच्चले डर त्रासमा नपरी स्वतन्त्र रूपमा निर्णय गर्ने वातावरण बनोस् भनेर अदालत रोकेर फैसला कुरिरहेको बताए। चाहिँ हामीले
यसो गर उसो गर भनेर आन्दोलन धम्क्याएर आन्दोलनको नाममा या अरू घोषणाको नाममा हामीले गऱ्यौँ भनेदेखिलाई भोलि आज भएको कुरा होइन, भोलि कुनै पनि सरकारले कुनै पनि अदालतले कुनै पार्टीको कुरा भएन भने आन्दोलन हुने, कसैको खिलाफमा निर्णय भयो भने त्यो आन्दोलन हुने गल्ने हो भनेदेखि त यो चाहिने पनि एउटा चाहिँ गलत प्रेसिडेन्स गलत चाहिने हुनसक्छ भन्ने हिसाबले हामी चाहिँ सोची विचार गर्न चाहिँ हामीले यो असंवैधानिक कदम हो। कांग्रेस सभापति देउवाले कांग्रेस लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएकाले प्रतिनिधि सभा विघटनका विषयमा सर्वोच्चलाई स्वतन्त्र रूपमा निर्णय गर्न वातावरण बनाइरहेको दावी गरे। प्रजातन्त्रमाथि खतरा आइपरेको र मानव अधिकार कब्जा गर्न प्रधानमन्त्री ओली लागि परेको देउवाको आरोप छ। उनले कांग्रेसले कुनै पनि बहानामा एकदलीय शासन नमान्ने पनि स्पष्ट पारे। निर्वाचन आयोगले सरकारले मध्यावधि निर्वाचनको मिति तोकिसकेको भन्दै मतदाता नामावलीमा भएका त्रुटि सच्याउन आग्रह गरेको छ। आज एउटा सूचना जारी गर्दै आयोगले आगामी माघ 15 गतेदेखि 21 गतेसम्म सबै स्थानीय तहको केन्द्रमा मतदाता नामावली अद्यावधिक कार्यक्रम गरिने भएकाले सो समयावधिभित्र नामावलीमा भएको त्रुटि सच्याउन आग्रह गरेको छ। सो समयमा मृत्यु भएका वा बसाई सरी गएका वा दोहोरो नाम रहेका मतदाताको नाम हटाउन सूचना दिने तथा झुट्टा विवरण दिई कोही कसैले मतदाता नामावलीमा नाम समावेश गरेको भए सो विरुद्ध उजुरी दिन सकिने आयोगले जनाएको छ। आयोगले 2077 पुस 5 गतेसम्म 18 वर्ष उमेर पुग्ने व्यक्तिको मतदाता नामावली अद्यावधिक गरी अन्तिम मतदाता नामावली तयार गर्न कार्यक्रम सञ्चालन गर्न लागेको जनाएको छ। सरकारले वैशाख 17 गते र 27 गते 2 चरणमा प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गरेपछि आयोगले नामावली सङ्कलन कार्य स्थगन गरेको हो। प्रतिनिधि सभाका सदस्यहरूको कोरोना भाइरसको परीक्षणको लागि स्वाब सङ्कलन गरिएको छ। माफ गर्नुहोला, राष्ट्रिय सभाका सदस्यको कोरोना भाइरसको परीक्षणको लागि स्वाब सङ्कलन गरिएको छ। राष्ट्रिय सभाको हिउँदे अधिवेशन शुक्रबारबाट सुरु हुने भएपछि बिहिबार पीसीआर परीक्षणको लागि स्वाब सङ्कलन गरिएको हो। अधिवेशनको पहिलो बैठकको अघिल्लो दिन सबै सदस्यको निःशुल्क पीसीआर परीक्षणको लागि स्वाब सङ्कलन गरिएको संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा सहित सबै सदस्यहरूको पीसीआर परीक्षणको लागि स्वाब सङ्कलन गरिएको छ। पीसीआरको रिपोर्ट शुक्रबार बिहानसम्म आउने र नेगेटिभ भएका सांसद मात्रै अधिवेशनमा सहभागी हुन पाउने भएका छन्। सरकारले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेकाले यसपटकको हिउँदे अधिवेशनमा राष्ट्रिय सभाको बैठक मात्रै सञ्चालन हुनेछ। पहिलो बैठकमा राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने दलहरूको तर्फबाट दलका नेताले वक्तव्य राख्ने कार्यसूची तय गरिएको छ। 6औं अधिवेशनपछि हालसम्म निधन भएका सदस्य तथा पूर्व सांसदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने कार्यसूची राखिएको छ। अधिवेशन आह्वान, मन्त्री परिषद पुनर्गठन सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र र केही अध्यादेशहरू पनि बैठकमा कार्यसूचीमा परेका छन्। थारू आयोग, मधेसी आयोग, राष्ट्रिय सुरक्षा परिषद, राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व सम्बन्धी संवैधानिक आयोगका प्रतिवेदन पनि भोलिको बैठकमा पेश हुनेछन्। नेपालमा कोरोना भाइरसका कारण 534 जना संक्रमित भएका छन्। पछिल्लो 24 घण्टामा 6000 पीसीआर नमुना परीक्षण गर्दा 338 पुरुष र 196 महिलामा संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,60,593 पुगेको छ। काठमाडौँ उपत्यकामा थप 247 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित हुनेमा 144 पुरुष र 103 जना महिला रहेका छन्। त्यस्तै प्रदेश 1 मा 24, प्रदेश 2 मा 2, बागमती प्रदेशमा 355 र गण्डकी प्रदेशमा 65 जनामा थप संक्रमण देखिएको छ। त्यस्तै लुम्बिनीमा 61 र सुदूरपश्चिम प्रदेशमा 4 जनामा संक्रमण देखिएको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 6378 जना रहेको छ। तीमध्ये 3506 जना संस्थागत आइसोलेसनमा रहेका छन्। होम आइसोलेसनमा रहनेको संख्या 2872 देखिएको छ। आइसियुमा 236 र भेन्टिलेटरमा 36 जनाको उपचार भइरहेको छ।
पछिल्लो 24 घण्टामा 447 जना कोरोना संक्रमित निको भएका छन्। निको भएकाहरूको संख्या 2,52,359 पुगेको छ। अहिलेसम्म निको हुनेको संख्या 96.8% रहेको छ। पछिल्लो 24 घण्टामा 9 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,856 पुगेको छ। हालसम्म 19,32,477 जनाको PCR विधिबाट नमुना परीक्षण गरिएको छ। 362 जना क्वारेन्टिनमा रहेका छन्। बेलायतबाट नेपाल आएका 6 जनामा कोरोना पुष्टि भएपछि नयाँ स्वरूपको कोरोना भाइरस हो वा होइन भन्ने यकिन गर्न हङकङ पठाइने भएको छ। बेलायतमा कोरोना प्रजातिको नयाँ भाइरस देखिएसँगै जिनको सिक्वेन्सिङ अध्ययनका लागि नेपालमा नहुने भएकाले एक साताभित्र हङकङ पठाउन लागिएको छ। गत वर्ष चीनको वुहानमा देखिएको भन्दा फरक प्रजातिको कोरोना भाइरस बेलायतमा भेटिएपछि चौतर्फी नयाँ भाइरस फैलन सक्ने जोखिम बढेको छ। बेलायतमा भेटिएको नयाँ प्रजातिको भाइरस बेलायत बाहेक 30 भन्दा धेरै देशमा देखा परिसकेको छ। नेपालमा पनि गत पुस 1 गते बेलायतबाट आएका 277 जना मध्ये हालसम्म 7 जनामा कोरोना पुष्टि भएको छ। बेलायतबाट आएका व्यक्तिमा कोरोना भाइरस देखिएपछि नयाँ प्रजातिको हो होइन भनेर यकिन गर्न नमुना यही हप्ताभित्र हङकङ पठाउने तयारी सरकारले गरेको छ। जसमध्ये पोजिटिभ आएकाहरू जुन स्याम्पलहरू छ विभिन्न प्रयोगशालाहरूमा भएको टेस्टहरू छ यहाँ मात्रै होइन, अनि त्यो सबै स्याम्पलहरू अहिलेसम्मको पोजिटिभ आएकाहरू सबै आइसकेका छ। हामीले चाहिँ अब त्यो प्याकिङ गरिसकेका छौँ बाहिर पठाउनलाई र विश्व स्वास्थ्य सङ्गठन WHO को चाहिँ कोलाबोरेसनमा हामीले बाहिर पठाउँछौँ। सकभर हङकङ पठाउने कुरो भएको छ। व्यक्तिको नमुना जिन सिक्वेन्सिङका लागि हङकङ पठाउन प्याकिङ गरिसकेको र कुरियर गरेर पठाउन लागेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बेलायतमा नयाँ प्रजातिको कोरोना पुष्टि हुनु पूर्व बेलायतबाट आएका व्यक्तिलाई सरकारले आइसोलेसनमा बस्न तथा परीक्षण गर्न आग्रह गरेको थियो। तिनै मध्ये 7 जनामा कोरोना संक्रमण देखिएको हो। बेलायतबाट फर्केका अन्य व्यक्तिलाई पनि कडा निगरानीमा राखिएको छ। अन्य विभिन्न मुलुकमा समेत नयाँ प्रजातिको भाइरस देखिएका कारण नेपाल प्रवेश गर्ने हवाई नाकामा निगरानी समेत बढाइएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। आवागमनलाई व्यवस्थित गर्ने काम, सम्बन्धित व्यक्तिहरू आएपछि उहाँहरूको निगरानी गर्ने, उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने, क्वारेन्टाइनमा बस्नका लागि अभिप्रेरित गर्ने र उहाँहरूमा सङ्क्रमण पुष्टि भयो भने परीक्षण गर्ने, उपचार गर्ने कामहरूमा नै हामीले बढी जोड दिएका छौँ। हामीले गर्ने समग्र पाटोहरू हुन्, तर यति सबै पाटोहरू जिम्मेवारीमा रहेका सरकारी निकाय स्वास्थ्यकर्मीहरूले मात्रै गरेर यो सबै सङ्क्रमणको चक्र रोक्न सकिन्छ। नयाँ प्रजातिको भाइरस विश्वका अन्य मुलुकमा समेत देखिएको हुँदा नेपालमा पनि भाइरस प्रवेश नगर्ला भन्न कठिन छ। हङकङबाट रिपोर्ट आउन साथ छिट्टै नेपालमा नयाँ स्वरूपको भाइरस छ छैन पत्ता लाग्नेछ। रिपोर्टका आधारमा सरकारले निर्णयका लागि त्यही अनुसारको रणनीति बनाउन आवश्यक छ। नेपालमा कोरोना भाइरसको नयाँ स्वरूप देखिए संक्रमण बढ्ने खतरा विज्ञहरूले औँल्याएका छन्। एभिन्यूज खबरका लागि क्यामेरामा प्रभात थापाको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। कोरोना प्रभावितको लागि सप्तरीको छिन्नमस्ता गाउँपालिकाले खरिद गरेको 1,60,00,000 बराबरको राहत सामग्री गोदाममै कुहिएको छ। गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षहरूबीच कुरा नमिल्दा 8,000 परिवार राहत पाउनबाट वञ्चित भएका हुन्। दर्शकवृन्द, छिन्नमस्ता गाउँपालिकाले आफ्ना यहाँ रहेका दलितहरू जो कोरोना कालमा पीडित बनेका थिए उनीहरूको राहतको लागि ल्याएको राहत सामग्री लगभग 1.5 करोडको यो राहत सामग्री आज 11 महिना बित्दैछ, तर यो गोदाममा सडिरहेको छ, गलिरहेको छ, सबैको डेट एक्सपायर भइसक्यो। यहाँ तेलका पोकाहरू, दर्शकवृन्द, यो तेलका पोकाहरू चुहिरहेछ, तेलका पोकाहरू चुहिन थालेका छन्, सबै अस्तव्यस्त भइसकेको छ, तर अहिलेसम्म वितरण गरेको छैन। 454 राहतको प्याकेज तपाईँको गाउँपालिका अध्यक्षज्यूले म वितरण गर्छु, म राख्छु र आफै स्वयं
गोदाममा राखेर गोदामको साँचो आफै स्वयं राखेर आजसम्म यो तपाईँको जेठ असारसम्म भयो 6, 7, 8 महिनामा तपाईँको राहतलाई पुरै बन्धक बनाएर आजसम्म वितरण गर्नुभएको छ। योभन्दा पहिला आएको राहत उहाँले आफ्नो पोखरी माछाको लागि खुवाउनको लागि एक्सपायर गरेर माछाको लागि पोखरीमा खुवाउनु भयो। यो पेस्कीको रूपमा छ अनि तपाईँ पेस्की किन देखाउनु भएन, खर्च किन लेख्नु भयो? अब यो काम गरिहाल्छ नि, यो मिस्टेक भयो मिलाम्ला भनेर भन्नुभयो। अब अहिलेसम्ममा कतिपटक यहाँको विभिन्न दलको व्यक्तिहरूले आयव्यय सार्वजनिकीकरण गर्नुहोस्, तपाईँको गाउँपालिकामा भ्रष्टाचार भएको छ सुनिरहेको छु। अहिलेसम्म यो गाउँपालिकाले आयव्यय सार्वजनिक गर्न सक्नु भएको छैन। किन वितरण गरेको छैन त्यो बारेमा हामीले यहाँका गाउँपालिका अध्यक्षलाई सोद्धाखेरि आपसी विवाद र कलहका कारण यो 1.5 करोडको राहत अस्तव्यस्त भएका छन्, यो गोदाममा सडेका छन्। लकडाउन भयो यता खरिद गरिएको यो 1.5 करोडको करिब 8,000 परिवारको लागि खरिद गरिएको यो दाल, चामल, भुजा, नुन, तेल लगायतका सामग्रीहरू त्यसै खेर गएका छन्। ये राहत ने बांटे देखिए गौपालिका अध्यक्ष जहाँ यहाँ के 500 बोरा चाउर देने चाहिए, हजार बोरा चाउर देने चाहिए, तो ये चावल पर कौन जाने अच्छी है न कौन ने एक नाटक करने चाहिए। ये एक बदनाम करे के बात चाहिए, गौपालिका अध्यक्ष के बदनाम करे वाला बात चाहिए। यसको कुनै लेखा जोखा छैन, तर यस सम्बन्धमा जसरी तदारुकताका साथ गहन जिम्मेवारी बोकेर आएका जनप्रतिनिधिहरू यहाँ गाउँपालिकाका अध्यक्षले पहल गर्नु पर्थ्यो। उहाँकै कारण आज यो गति भोग्न बाध्य छन् र यी सामग्रीहरू यहाँ डेट एक्सपायर भएर गुज्रिरहेको अवस्था छ। एबी न्युज खबरका लागि बैद्यनाथ यादव, छिन्नमस्ता, सप्तरी। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले कोभिड-19बाट मानव जीवनको रक्षा गर्ने दायित्व निर्वाह गर्दा विकास निर्माण लगायतका कामहरू ओझेलमा परेको स्वीकार गरेका छन्। बिहिबार नेपाल पर्यटन बोर्डको 22औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उनले कोरोनाबाट मानव जीवन जोगाउन सरकारको ध्यान केन्द्रित हुँदा विकास निर्माण, पर्यटन लगायतका क्षेत्रका कार्यक्रमहरू कार्यान्वयन गर्न नसकिएको बताएका हुन्। सरकारले पर्यटन जीवनलाई पनि माथि उकास्न आगामी दिनमा गर्न सक्ने कार्यलाई प्राथमिकता दिएर कार्यान्वयनमा लैजाने मन्त्री ढकालले बताए। गर्न सकिने कुरा जति, गर्न सकिने काम जति गर्ने कुराका लागि हामी प्रतिबद्ध छौँ। वस्तुनिष्ठ भएर तपाईँ हामी छलफल गरेर यो काम चाहिँ राज्यले अहिले गर्नुपर्छ, अरूभन्दा यो प्राथमिकता हो भनेर कन्भिन्स गर्ने गरी हामीले हाम्रा सोचाइहरू बनायौँ भने ती कामहरू लागू गर्नको निम्ति गाह्रो हुन्छ। मन्त्री ढकालले कोरोना भाइरसका कारण पर्यटन वर्ष 2020 स्थगित गर्नु परेको र यसले पर्यटन क्षेत्रमा ठूलो क्षति निम्त्याएको पनि बताए। उनले कोरोनाका कारण ठप्प भएको पर्यटन क्षेत्रको विकासको लागि सरकारले गर्न सक्ने कामहरू गर्न मन्त्रालय प्रतिबद्ध रहेको पनि बताए। पछिल्लो समय बेलायतबाट फैलिएको कोरोना संक्रमणको नयाँ स्वरूपका कारण केही देशबाट हुने अन्तर्राष्ट्रिय उडान बन्द गरिएको समेत मन्त्री ढकालले जानकारी दिएका छन्। नयन, प्रतिनिधि सभा विघटन भएपछि सडकमा विभिन्न दलको प्रतिनिधित्व गर्दै दिनहुँ जसो प्रदर्शनहरू भइरहेका छन्, विभिन्न किसिमका नाराहरू पनि लागिरहेका छन्। अझ सत्तामै रहेको दल दुई ध्रुवमा विभाजित भएर चुनावमै हुमिएको जस्तो गर्दै आरोप प्रत्यारोपमा उत्रिएको छ। प्रदेशसभामा पनि त्यस्तै खालको विचलन देखिएको छ। देशको भविष्य अझै के हुन्छ भन्न सकिने अवस्था छैन। एकले अर्कोलाई आरोप लगाउने श्रृङ्खला जारी रहँदाखेरि यता नेकपा ओली समूहकाबाट मन्त्री बनेका नवनियुक्त मन्त्री टोबहादुर रायमाझीले नेकपा दाहाल नेपाल समूहमा अवसरवादी मात्रै भएको आरोप लगाएका छन्। अबको क्रममा टोबहादुर रायमाझीको भनाइ सम्बन्धी प्रसङ्ग। ऊर्जा मन्त्री एवं नेकपा ओली समूहका नेता टोबहादुर रायमाझीले सङ्घीय प्रणालीलाई ध्वस्त हुने खतरा उत्पन्न भएपछि सङ्घीय प्रणाली बचाउन प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेको दावी गरेका छन्। बिहिबार नेकपा ओली समूहले काठमाडौँ 4मा गरेको कार्यक्रममा उनले सत्तारूढ दल र प्रतिपक्ष मिलेर व्यवस्थालाई चुनौती दिएपछि प्रधानमन्त्रीले संसद भङ्ग गरेको बताएका हुन्। उनले नेकपाको दाहाल नेपाल समूहमा अवसरवादीहरू मात्रै रहेको आरोप लगाए।
आफ्नै सांसदहरू आफ्नै नेताहरूले आफ्नो विरुद्धमा अविश्वासको प्रस्ताव पेश गरेर सरकार ढालेर विपक्षसँग मिलेर राज्य व्यवस्थालाई सडकमा लगिसकेपछि सिस्टम नै कोल्याप्स हुने भइसकेपछि अब त्यो सिस्टम बचाउनको लागि पनि प्रतिनिधि सभा विघटन गरेर नयाँ जनादेशमा मध्यावधि चुनावमा जानुको अर्को विकल्प थिएन। नेता रायमाझीले माओवादी जनयुद्ध लडेर त्याग तपस्या र योगदान गरेकाहरू विस्थापित भइसकेको र अवसरवादीहरू मात्रै बाँकी रहेको उल्लेख गरे। माधव नेपालले पनि माओवादी जनयुद्धको लिगेसी लिन थालेको हो भन्दै व्यङ्ग्य समेत गरे। नेकपा विभाजित भएपछि केही समयदेखि दुवै पक्षले गुटगत भेलालाई तीव्रता दिएका छन्। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले आफ्नो नेतृत्वको सरकारले काम गर्दा गर्दै जिल्लाबाट नै गुटको संज्ञा दिँदै विरोध भएकोमा आक्रोश व्यक्त गरेका छन्। बिहिबार हेटौडामा ओली पक्षले गरेको भेलालाई सम्बोधन गर्दै उनले प्रतिपक्षी कङ्ग्रेसभन्दा आफ्नै पार्टीका सांसदहरू आफ्नो विरुद्ध हस्ताक्षर अभियानमा जुटेको भन्दै आक्रोश व्यक्त गरेका हुन्। सरकारको विरुद्धमा विश्वासको प्रस्ताव राख्नेहरूले अस्थिरता चाहेको र जनमतको दुरुपयोग गरेको आरोप पनि मुख्यमन्त्री पौडेलले लगाए। यहीबाट हस्ताक्षर गरेर यहीबाट निर्वाचित भएर जाने व्यक्तिहरूले मेरा विरुद्धमा अथवा यो सरकारका विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। त्यो भने के त यिनीहरू प्रगति चाहने हो, यिनीहरू समृद्धि चाहने हो अनि यिनीहरू विकास चाहने हो। आफ्नो देशमा, आफ्नो गाउँमा, आफ्नो जिल्लामा विकासले एउटा गति लिएको छ, विकास भइरहेको छ, तर त्यो कुरा उहाँलाई पचेन। नेकपा फुटाउन माधव नेपालको दाहालको साथ दिनु भनेको महाभूल भएको भन्दै मुख्यमन्त्री पौडेलले ढिलो चाँडो माधव नेपालहरू ओली समूहमा आउने बाध्य हुने उल्लेख गरे। मुख्यमन्त्री पौडेलले प्रदेश सरकारले नेपाल सुरुङ मार्ग प्रवेश गराउने तयारी, ठूला ठूला योजनाहरू, पुलहरूको काम गरेको दावी पनि गरे। संविधान सभामा स्वतन्त्र उम्मेद्वार बनेर चर्चा कमाएका रौतहटका बबन सिंह नेकपाको ओली समूहमा प्रवेश गरेका छन्। बिहिबार रौतहटको गरुडामा आयोजित कार्यक्रममा नेकपाका प्रदेश इन्चार्ज सत्यनारायण मण्डल र अध्यक्ष प्रभु शाहले उनलाई पार्टी प्रवेश गराएका हुन्। सिंह पछिल्लो समय जनता समाजवादी पार्टीमा आबद्ध थिए। उनी 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा रौतहट क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेद्वार बनेर निर्वाचित भएका थिए। गौरकाण्डपछि भूमिगत भएर उनले चुनाव प्रचार गरेका थिए। फरार अभियुक्तको रूपमा उनी संविधान सभा सदस्यमा निर्वाचित भएका थिए। त्यसपछि उनी तराई मधेस लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेस हुँदै सङ्घीय समाजवादी पार्टीमा प्रवेश गरेका थिए। प्रतिनिधि सभा विघटनको विरोधमा विवेकशील पार्टीले बिहिबार पनि माइतीघरमा प्रदर्शन गरेको छ। विवेकशील पार्टीले प्रतिनिधि सभा विघटनको विरोधमा करिब एक सातादेखि निरन्तर रूपमा माइतीघर मण्डलामा प्रदर्शन गर्दै आएको छ। उसले प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री केपी ओलीले प्रतिगामी काम गरेको आरोप लगाएको छ। अहिलेको सरकार अधिनायकवादतर्फ गएको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले राष्ट्रपति संविधानको रक्षक कि भक्षक, पार्टीको आन्तरिक विवादले देश डुबाउन पाइँदैन, नागरिकको साथ छ, सर्वोच्च अब तिम्रो आश छ, विदेशी हस्तक्षेप ननिम्त्याऊ, पञ्चायत रिटर्न्स यो पञ्चायत होइन, केपी ओली तिमी श्रीपास होइनौ, अधिनायकवादको चौतर्फी प्रतिवाद गरौँ लगायतका प्लेकार्ड सहित उनीहरूले प्रदर्शन गरेका थिए। नेपाली कङ्ग्रेसका नेता मोहन बस्नेतले राष्ट्रपति विद्यादेव भण्डारी स्वतन्त्र नभएर गुटको नेता भएको आरोप लगाउँदै राजीनामा दिएर चुनावमा लड्न सुझाव दिएका छन्। बिहिबार गोर्खामा पत्रकारसँग कुरा गर्दै उनले राष्ट्रपतिले स्वतन्त्र भूमिका निर्वाह गर्न नसकेको आरोप लगाएका हुन्। उनले राष्ट्रपति भण्डारीलाई राजीनामा गरेर नेकपाको केपी ओली गुटको राजनीति गर्न सुझाव दिएका हुन्। प्रधानमन्त्रीभन्दा एक कदम अगाडि बढेर यो चाहिँ संसद विघटन भएको छ। त्यस कारणले गर्दा म त भन्छु राष्ट्रपतिज्यूले अब राजीनामा दिएर हिँडे हुन्छ। राजीनामा गर्ने, त्यसपछि केपी ओलीजीको गुटमा फेरि साधारण सदस्य लिने, चुनाव लड्न हिँड्ने, यो परिस्थिति आएको बेलामा नेता बस्नेतले जनताले 6 दशकभन्दा लामो समयदेखि कुरेर ल्याएको संविधानमाथि उठेर राष्ट्रपति भण्डारीले कुठाराघात गरेको बताए। संसद पुनर्स्थापनाको मुद्दा अदालतमा पुगिसकेकाले त्यसको पक्ष र विपक्षमा नाराबाजी आवश्यक नभएको उनको भनाइ छ।
लुम्बिनी चिनी उद्योगका सञ्चालक मनोज अग्रवाललाई प्रहरीले पक्राउ गरेको छ। उखु किसानको बक्यौता रकम नतिरेपछि प्रहरीले उनलाई पर्साको वीरगञ्जबाट नियन्त्रणमा लिएको हो। उनलाई प्रहरीको अपराध महाशाखाको टोलीले नियन्त्रणमा लिएको छ। पक्राउ परेका अग्रवालमाथि थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। प्रहरीले यसअघि नै किसानको पैसा नतिर्ने चिनी मिल सञ्चालकलाई पक्राउ पूर्जी जारी गरेको थियो। प्रहरीले पूर्जी जारी गरेपछि अग्रवाल फरार भएका थिए। सो उद्योगले किसानको करिब 17 करोड बक्यौता तिर्न बाँकी रहेको छ। उद्योगले स्वामित्व विवादका कारण किसानले भुक्तानी पाउन नसकेको बताउँदै आएको छ। केही दिन अघि उखु किसानले आन्दोलन गरेपछि सरकारले भुक्तानीको लागि पहल गरेको हो। किसानको आन्दोलनपछि सरकारले 21 दिनभित्र रकम भुक्तानी दिने लगायतको 4 बुँदे सहमति गरेको छ। ललितपुर जिल्लाको दक्षिणमा अवस्थित हरिसिद्धिमा योमरी पूर्णिमाको दिन हरिसिद्धिको नाच नचाइएको छ। प्राचीन ऐतिहासिक थलो हरिसिद्धि मन्दिर प्राङ्गणमा वर्षमा 2 पटक सो नाच नचाउने परम्परा रहेको छ। प्राचीन ऐतिहासिक नगर हरिसिद्धिमा बुधबार योमरी पूर्णिमाको दिन सबैभन्दा पुरानो नाचको रूपमा लिइने हरिसिद्धि माईको नाच देखाइयो। स्थापना कालमा यो नाच योमरी पूर्णिमादेखि फागु पूर्णिमासम्म लगातार 3 महिना मञ्चन हुने गर्दथ्यो। राजा अमर मल्लका पालादेखि सो नाचलाई 16 घण्टामा सम्पन्न गर्ने गरिएको किंवदन्तीमा उल्लेख गरिएको छ। नाचको प्रारम्भमा अष्टमातृकाको 4 जोडी र राजा विक्रमादित्यको 1 जोडी समेतको नाच प्रस्तुत गरिएको थियो। त्यसपछि विभिन्न देवी देवताका कथालाई नाचद्वारा प्रस्तुत गरिएको थियो। यी दृश्य देखाए लगत्तै आरण्यकाण्ड र किष्किन्धा काण्डमा आधारित रामायणको बालीवधसम्मको कथासार संक्षेपमा देखाइयो। पौराणिक देव भाषा तथा सङ्गीत सहित प्रस्तुत गरिएको नाचको मूलसार भनेकै बालीवध हो। यस दिन उल्लेख्य सङ्ख्यामा नाच अवधिभर व्रतालुहरू व्रत बसेका थिए। प्रत्येक 12 वर्षमा भने सो नाच हरिसिद्धि बाहेक उपत्यकाको अन्य स्थानमा समेत देखाउने परम्परा रहेको छ। एभिन्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। महिला क्रिकेटकै इतिहासमा कम योगफल 7 रनमा गण्डकीलाई समेट्दै प्रदेश 140 रनको जितमा समूह विजेता बन्दै प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। काजल श्रेष्ठ र रोमा थापाको शानदार साझेदारीमा गण्डकी प्रदेशलाई 140 रनले हराउँदै प्रदेश 1 सेमिफाइनल प्रवेश गरेको हो। पहिले ब्याटिङ गरेको प्रदेश 1ले 20 ओभरमा मात्र 1 विकेट गुमाएर 147 रनको योगफल खडा गर्यो। कप्तान रुबिना छेत्री 15 रनमा आउट भइन्। यसपछि काजल र रोमाले दोस्रो विकेटका लागि अभिजित 111 रनको साझेदारी गरे। काजलले अभिजित 52 र रोमाले अभिजित 51 रन बनाए। जवाफमा 148 रनको विजय लक्ष्य पछ्याएको गण्डकी प्रदेश 8 ओभरमा मात्र 7 रन जोडी अल आउट भयो। गण्डकीका पहिलोदेखि 8औं क्रमका खेलाडी डक आउट भए। कुसुम गोदारले 2 र सोनिया थापाले अभिजित 2 रन बनाए। 3 एक्स्ट्रा रन आएको थियो। यो नेपाली महिला क्रिकेटको इतिहासमा सर्वाधिक कम योगफल हो। गण्डकीलाई यो लज्जास्पद रेकर्ड योगफलमा रोक्न सङ्गीता राईले 5 र शबनम राईले 4 विकेटमा छाडिन्। राष्ट्रिय प्रतियोगितामा 7 रनमा समेटिनुले नेपाली महिला क्रिकेटको स्तरलाई उजागर गरिदिएको छ। अर्को खेलमा स्मिता कविता जोशीले ह्याट्रिक सहित 5 विकेट लिँदा सुदूरपश्चिम प्रदेशले बागमती प्रदेशलाई 28 रनले हराएको छ। जितसँगै सुदूरपश्चिम प्रदेश समूह उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। उसले 11 ओभरमा 4 विकेट गुमाउँदै 76 रन बनाए। 6औं क्रमकी ब्याट्सम्यान डोली भट्टले आक्रामक ब्याटिङ गर्दै 14 रनको बलको सामना गरी 2 छक्का र 2 चौका सहित अभिजित 28 रनको पारी खेलिन्। यस्तै कविता कुँवर पनि अभिजित 19 रनमा रहिन्। बलिङमा आरती बिडारीले 3 विकेट छाडिन्। जवाफमा 77 रनको विजय लक्ष्य पछ्याएको बागमती 11 ओभरमा 9 विकेट गुमाउँदै 48 रनमा समेटिएको थियो। बागमतीलाई 48 रनमा रोक्न कविता जोशीले मात्र 2 ओभरमा मात्र 10 रन खर्चेर 5 विकेट छाडिन्।
यो सँगै सेमिफाइनलमा समीकरण पूरा भएको छ। सेमिफाइनलमा प्रदेश 1 र लुम्बिनी तथा एपीएफ र सुदूरपश्चिम प्रतिस्पर्धा गर्नेछन्। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसम आंशिकदेखि सामान्य बदली भयो। आज राति सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशमा आंशिक बदली भई बाँकी स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 1 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।